नमस्कार साथीहरु, स्वागत छ हाम्रो YouTube च्यानलमा। आज के विषयवस्तु छ भन्ने बारेमा तपाईले थाहा पाइसक्नु भएको छ। मैले तपाईलाई देखाइसकेको छु इन्ट्रो कसरी बनाउने, एकदम सजिलो तरिकाले इन्ट्रो कसरी बनाउने। इन्ट्रो बनाउनको लागि सबभन्दा धेरै सजिलो आइडिया र टेक्निक लिएर मैले उपस्थित भइसकेको छु। इन्ट्रो बनाउनको लागि तपाईलाई सर्वप्रथम एउटा गुगल आईडी को आवश्यकता पर्छ। तपाईको गुगल आईडी हुनुपर्ने हुन्छ अनि तपाईले त्यो गुगल आईडी को पासवर्ड थाहा पाउनुपर्ने हुन्छ। यति गर्नुभयो भने गुगल आईडी र त्यसको पासवर्ड थाहा पाउनु भयो भने पासपोर्ट छ भने तपाईले इन्ट्रो बनाउन सक्नुहुन्छ। यदि तपाईले गुगल आईडी अझसम्म बनाउनु भएको छैन, तपाईलाई पासवर्ड थाहा छैन भने बनाउन चाहनुहुन्छ भने यस भिडियोमा गएर तपाईले हेर्नुस्। 100% तपाईले यो बनाउन सक्नुहुन्छ र सक्नु भएन भने मैले लास्टमा एउटा कुरा भन्ने छु। त्यो कुरा तपाईले गर्नुभयो भने पक्कै पनि तपाईले इन्ट्रो बनाउन सक्नुहुन्छ। अनि साथीहरु, भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम पहिला सुरुमा सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र कमेन्ट सेक्सनमा गएर तपाईले मनमा लागेका कुराहरूलाई व्यक्त गरिदिनु होला। अनि साथीहरु, भिडियोलाई सुरु गरौँ। इन्ट्रो बनाउनको लागि तपाई जानुपर्ने हुन्छ क्रोम ब्राउजर या जुनसुकै ब्राउजरमा जानुस् र यहाँ टाइप गर्नुपर्ने हुन्छ YLIXPRES टाइप गर्नुस् र यसलाई सर्च गर्नुस्। त्यसपछि क्रोम ब्राउजरबाट हामीले चलाउँदै छौं र तपाईले सुरुमा आएको जुन पेज रहेको छ त्यसलाई चाहिँ टच गर्नुस्। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा जानु हुनेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कि कति जनाले भिडियो बनाउनु भएको छ, कति जनाले भिडियो बनाउनु भएको छ, कति जना रजिस्ट्रेट छन् र कति हुन्छ र हामीलाई चाहिँ फ्रीमा इन्ट्रो बनाउनु पर्ने भएको हुँदाले हामीले चाहिँ फ्री गेट स्टार्ट फर फ्री भन्नेमा चाहिँ टच गर्छौं। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। तपाईले नयाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको न्यू युजर अकाउन्ट रजिस्ट्रेसन भनेर भनिएको छ र तपाईले यहाँ दिएको फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ मैले भनिसकेको छु, तपाईकोमा एउटा गुगल अकाउन्ट हुनुपर्ने हुन्छ। गुगल अकाउन्टको पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ। तपाईले फेक पासवर्ड हाल्न सक्नुहुन्छ, फेक गुगल अकाउन्ट यहाँ राख्न सक्नुहुनेछ जहाँबाट तपाईले इन्ट्रो बनाउन सक्नुहुन्छ। जस्तो कि अब यहाँ तपाईले यहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने युजर नेम राख्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ तपाईको नाम राख्नुहोस् र त्यहाँ सिम्बल नम्बर पनि राख्नुपर्ने हुँदछ। त्यसपछि सेकेन्ड नाममा चाहिँ तपाईको सेकेन्ड नाम जुन हो त्यही राख्नुहोस् र लास्ट नेममा जे नाम हो त्यही राख्नुहोस् र इमेल एड्रेसमा इमेल एड्रेस राख्नुहोस् र पासपोर्टमा पासपोर्ट राख्नुहोस्। अनि त्यसपछि तपाईले फेरि पासवर्डलाई कन्फर्म गर्नुस् र त्यसपछि आई एम नट अफ रोबोटमा क्लिक गरिदिनुहोस् र म यहाँ फर्म फिलअप गर्छु। यहाँ फर्म भरिसकेको छु, तपाईलाई यहाँ देखाउन गइरहेको छु। यसरी फर्म भर्नुस् तपाईले अनि त्यसपछि रजिस्ट्रेसन गर्नुस्। त्यसपछि तपाईको रजिस्ट्रेसन हुनेछ। तपाईले यहाँ फर्म फिलअप गरिसकेपछि तपाईले यहाँ रजिस्ट्रेसन गर्नुस्। तपाईले पक्कै पनि यहाँ रजिस्ट्रेसन हुनेछ। रजिस्ट्रेसन गर्नुस् र यहाँ एग्री गरेर तपाईले यहाँ रजिस्ट्रेसन गर्नुस्। तपाईको रजिस्ट्रेसन हुनेछ। जस्तो कि तपाईले अब यहाँ डाटा पासपोर्ट सेभ गर्नु भनिरहेको छ, म यो पासपोर्ट सेभ गर्दिन। जस्तो कि तपाईले यहाँ अब यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। जस्तो कि अब यहाँ फ्री प्लान भनेर देखिएको छ। हामीले चाहिँ फ्री प्लान हामीलाई फ्रीमा बनाउनु छ, त्यसकारण हामी फ्री प्लानमा जान्छौं र त्यसलाई हामी अब यसलाई ओपन गर्छौं र हामीले फ्रीमा 2 मिनेटसम्मको बनाउन सक्छौं। हामी 2 मिनेट भनेको चाहिँ धेरै नै हो। जस्तो कि अब 2 मिनेटमा हामीले चाहिँ धेरै इन्ट्रोहरू बनाउन सक्छौं। जस्तो कि अब हामीलाई चाहिँ फ्री प्लानको चाहिएको छ र यो फ्री प्लान भन्नेमा चाहिँ टच गर्नुस् र तपाई यहाँ तल सिलेक्ट गर्नुस्। देख्न सक्नुहुन्छ यस्ता फ्री प्लानहरू यहाँ रहेका छन् र तपाईलाई कुन टाइपको मन पर्छ त्यही टाइपको बनाउनुस्। जस्तो कि म तपाईलाई प्रकारको इन्ट्रो बनाउन चाहनुहुन्छ त्यसलाई हेर्नुस्। पहिला कुन प्रकारको इन्ट्रो बनाउन चाहनुहुन्छ। जस्तो कि विभिन्न प्रकारका इन्ट्रोहरू यहाँ रहेका छन्। तपाईले 2 मिनेटसम्मको बनाउन सक्नुहुन्छ। जस्तो कि अब यहाँ देख्न सक्नुहुन्छ 2 मिनेटसम्मको तपाईले
बनाउन सक्नुहुन्छ। जब तपाईँलाई म यसबाट बनाएर देखाउँछु फ्री प्लानमा, त्यस पछाडि तपाईँले यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। तपाईँले टच गर्नुहोस् त्यसलाई र तपाईँले यहाँ कस्टमाइज नाउ भन्नेमा चाहिँ टच गर्नुहोस् र त्यस पछाडि तपाईँले यसलाई चाहिँ तपाईँले यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। अब ब्लू कलर मलाई मन परेन भने रेड चेन्ज गर्न सकिन्छ, भने येल्लो हुन्छ, पर्पल भन्नुहुन्छ भने पर्पल। र टप लिङ्कमा के चाहनुहुन्छ त्यही लेख्नुहोस् र लास्ट लिङ्कमा के चाहनुहुन्छ भने आउनुहोस् आज नयाँ केही सिकौँ लेखौँ। त्यस पछाडि यसलाई चाहिँ हाई क्वालिटीमा राख्नुहोस् र यसलाई चाहिँ सबमिट गर्नुहोस्। अर्डर सबमिट हुँदैछ र तपाईँले अर्डर सबमिट गरिसक्नु भएको छ। जस्तो कि अब यहाँ चाहिँ हामीले अर्डर सबमिट गरिसकेका छौँ र हाम्रो हेर्न चाहनुहुन्छ भने भ्यू माई अर्डर भन्नेमा चाहिँ टच गर्नुहोस्। त्यस पछाडि तपाईँको अर्डर गरेका कुरा यहाँ चाहिँ चेक प्रिभ्यू भनेर हेरौँ अब के भइरहेको छ, कस्तो भइरहेको त चल्नेछ। यहाँ तपाईँको नेट कतिको फास्ट छ के अनुसार चल्नेछ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ, इन्ट्रो बनिसकेको छ। तपाईँले यसलाई चाहिँ अब डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो कि अब म यहाँ डाउनलोड भनेको छ, तपाईँले एचडीमा चाहिएको छ एचडीमा डाउनलोड गर्नुहोला। डाउनलोड हुँदैछ, तपाईँलाई डाउनलोड भइसकेपछि म देखाउने छु। डाउनलोड हुँदैछ देख्नुभएको छ यहाँ तलपट्टि स्लाइडमा डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि म तपाईँलाई यो भिडियो ओपन गरेर म देखाउने छु। यो डाउनलोड भइसकेको छ, यसलाई ओपन गरौँ। देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्ट्रो मैले बनाएको छु। देख्नु भएको छ यो इन्ट्रो मैले जबरजस्त एकदम राम्रो क्वालिटीको बनिसकेको छ। हाम्रो 12 सेकेन्डको भएको छ। जस्तो कि हामीले देखाउने यस्तो प्रकारको इन्ट्रो हामीले बनाइसकेका छौँ। यदि तपाईँलाई पनि यस्तो इन्ट्रो बनाउन चाहनुहुन्छ भने सेम प्रोसेस अपनाएर तपाईँले बनाउन सक्नुहुन्छ। र मैले तपाईँलाई लास्टमा केही भन्ने छु भन्ने विषयवस्तु मैले सम्झिरहेको छु। लास्टमा म के भन्न चाहन्छु भने तपाईँलाई अब हामी एउटा इन्ट्रो बनाउने एप्स लिएर उपस्थित हुनेछौँ नेक्स्ट भिडियोमा। तपाईँले त्यस भिडियोलाई पनि हेरेर साथ दिनु होला। र हामीले चाहिँ एप्स ल्याउनेछौँ। तपाईँलाई यसबाट बनाउन समस्या पर्यो भने हामीले चाहिँ तपाईँलाई एउटा नयाँ एप्स लिएर उपस्थित हुनेछौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ हामीले एप्सबाट इन्ट्रो बनाउने लिएर उपस्थित हुनेछौँ। जस्तो कि तपाईँले इन्ट्रो बनिसकेको छ। तपाईँलाई यदि इन्ट्रो मन परेको छ भने लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सुरुमा सब्सक्राइब गरिदिनुहोस्। र हाम्रो यस च्यानलमा यस्तै टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो आडैमा रहेको नोटिफिकेसन बेललाई पनि टच गरेर हामीलाई सदैव सपोर्ट गर्नुहोस्। आगामी दिनमा पनि हामी यस्तै टेक्निकल भिडियोहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।